समाज च्यान्टे भन्दै आफ्नो हातको बल भित्तामा फाली सौरभ छेउमा रहेको किताब पढ्न थाल्छ। च्यान्टे कुद्दै बल लिन सोफानिर पुग्छ र के नहोला झैँ गरी त्यस बलसँग खेल्न थाल्छ। एकैछिन खेलेपछि आफ्नो चर्ती कला सौरभले हेरिरहेको छ कि छैन भनेर हेर्न च्यान्टेले आफ्नो टाउको सौरभतिर फर्काउँछ। एक्लै खेल्न अल्छी लागेपछि च्यान्टेले बल सौरभको खुट्टानिर लगेर छोडिदिन्छ र आफू भने बाल्कनीतिर जान्छ। किताब पढिरहेको सौरभले भुइँको बल टिपी फेरि भित्तामा फाल्छ। बल ठोकेको आवाज सुन्न साथ च्यान्टे कुद्दै बल समाउन भित्र आउँछ। यसरी मान्छे र कुकुर बीचको खेलले निरन्तरता पाउँछ। ढोकाको घन्टी बज्छ। घन्टी बज्न साथ आफ्नो मुखको बल फाली च्यान्टे ढोकानिर पुग्छ र ढोकाको चेपमा हर्षको सास सुँग्न थाल्छ। एकैछिन है भन्दै सौरभ ढोका खोल्न जान्छ। ढोकामा उसकी श्रीमती रश्मि थकित अवस्थामा हुन्छ। रश्मि र सौरभको भर्खर विवाह भएको हुन्छ। कस्तो टाइम लगाएको ढोका खोल्न नि भन्दै रश्मि भित्र छिर्छे र सौरभ सरी भन्दै आफ्नो स्थानमा फर्कन्छ। तिर्खाएकी रश्मि टेबलमा राखेको पानी एकै सासमा पिउन थाल्छे। च्यान्टे रश्मिनिर आई उसको ब्याग सुँग्न थाल्छ र रश्मिको जिउमा चढेर खेल्न खोज्छ। एक्कासी रश्मिले पानी सर्काउँछे। रिसाएकी रश्मिले बोतलले च्यान्टेको टाउकोमा हिर्काउँछे। नहान न यो निर्दोष प्राणीलाई, यो त तिमीसँग खेल्न पो खोज्या हो त, खेल्नु पर्या छैन योसँग, कस्तो नराम्ररी सर्काइदियो भन्दै रश्मिले भन्छे। सौरभ भने च्यान्टेलाई सुमसुम्याउँदै बस्छ। यो देखेर रश्मिलाई झन् रिस उठ्छ। रिसाएको देखेर सौरभले रश्मिलाई सम्झाउन खोज्छ। यसले त माया गरेर पो तिमीसँग खेल्न खोज्या हो त, कहाँ यस्तो प्राणीसँग रिसाएर हुन्छ त। रश्मिलाई उपदेशले केही फरक पर्दैन। रश्मिलाई भने च्यान्टे मनै पर्दैन। बिहे भएदेखि च्यान्टेलाई अरू ठाउँमा छोडिदिने कि त कसैलाई दिने जस्तो कुरा गरिरहेको हुन्छ। च्यान्टेलाई सौरभले बच्चेदेखि पालेको हुन्छ र आफ्नो परिवारको सदस्य सर माया गर्छ। यो विषयमा सौरभ र रश्मिको बीच धेरै बेरसम्म विवाद चलिरहन्छ। विवादको अन्तिममा रश्मिले भन्छ, यदि म भोलि अफिसबाट आउँदा यो कुकुर यहीँ रह्यो भने म यो ढोकाबाट फर्कन्छु। अब हेरौँ तिमीले यसलाई रोज्छौ कि मलाई। यति भन्दै रश्मि लुगा फेर्न आफ्नो कोठामा जान्छे। भोलिको दिन सौरभ बिहान छिटै उठ्छ र राति पनि राम्ररी सुत्न सकेको हुँदैन। बिहान सोफामा च्यान्टेसँगै बसेर यो परिस्थितिबाट कसरी छुटकारा पाउने होला भनेर विभिन्न विचारहरू बनाउन थाल्दछ, जुनले गर्दा सम्बन्ध नबिग्रोस् र च्यान्टेलाई छोड्न नपरोस्। सौरभले भने केनल क्लबमा फोन लगाउँछ। त्यहाँ भने 1 वर्षभन्दा माथिको कुकुरलाई नराख्ने भनेर जवाफ आउँछ। सौरभ फोन राखिदिन्छ र समाधानविहीन सोचमा फेरि डुब्छ। खाना खाने समयको मतलब नगरी समाधान खोजिरहन्छ र झ्याप्प निदाउँछ। एक्कासी उठ्दा त दिउँसोको 2 बजिसकेको हुन्छ। यसले त सौरभलाई झन् झसङ्ग पार्छ। सौरभले न त खाना खाएको हुन्छ न त बिहानको खाजा नै। हतार हतार सोफाबाट उठेर च्यान्टेको घाँटीमा बेल्ट बाँधी अत्तो न पत्तो साथ बाहिर निस्कन्छ। बाहिर भने सिमसिमे पानी परिरहेको हुन्छ। त्यसमाथि सडकका भुसिया कुकुरहरूले च्यान्टेमाथि भुकिरहन्छन्। सौरभलाई कुकुर कहाँ राखौँ के गरौँ जस्तो हुन्छ। बाहिरको वातावरण हेर्दा च्यान्टेलाई जे पल्ला घर नै लैजान्छु भन्ने सोच्छ। तर रश्मिको त्यो स्तब्ध शब्द सौरभको कानमा गुन्जिरहेको हुन्छ। केही नलागेपछि सौरभले च्यान्टेलाई घरबाट अलिकति पर एयरपोर्टनिरको चौरमा लगेर एउटा पोलमा बाँधिन्छ र पोल नजिकै खाल्डो खनी त्यसमा 2-4वटा बिस्किट खोलेर राखिदिन्छ र सौरभ पछाडि नफर्कै उदास मुख लगाउँदै घर फर्कन्छ। च्यान्टेले भने आँखाले भ्याउन्जेलसम्म सौरभलाई हेरिरहन्छ। रश्मि भने घरमा खुसीको साथ चिया खाँदै बसिरहेको हुन्छ र सौरभ भने घर आइपुग्छ। कता छोड्यौ त त्यसलाई भन्दै रश्मिले प्रश्न गर्छ। साथीकोमा भन्दै सौरभले जवाफ दिन्छ। सौरभको आँखामा हरेक समय च्यान्टे झल्किरहन्छ। साँझ पर्छ र एक्कासी मुसलधारे पानी पर्न थाल्छ। सौरभ भने आत्तिन्छ। आफ्नो कोठाबाट न्यानो ज्याकेट लगाई ऊ मूल ढोकाबाट बाहिर निस्किन आँट्छ र यो बेला रश्मिले प्रश्न गर्छ, कहाँ जान आँटेको यस्तो अबेला पानी परिरहेको बेला? रिसको सुरमा सौरभले जवाफ दिन्छ, खोल्नामा हाम फाल्न। यति भन्दै सौरभ निस्किन्छ। सौरभले बाटोमा ट्याक्सी समाउँछ र 15 मिनटमा च्यान्टेलाई राखेको चौरमा पुग्छ। अलि अँध्यारो भएको हुनाले र पानी ठुल्ठुलो परेको हुनाले सौरभले च्यान्टेलाई बाँधेको ठाउँ ठम्म्याउन गाह्रो परिरहेको हुन्छ र ऊ चिच्याउँदै च्यान्टे गर्दै वरिपरि भौतारिन्छ। च्यान्टे बाँधेको पोलनिर आइपुग्छ। त्यहाँ च्यान्टे हुँदैन। सौरभ आत्तिँदै चौरको वरिपरि च्यान्टे होला कि भनेर खोजिरहन्छ। सौरभ चौरबाट पर बस्ती भएको ठाउँनिर पुग्छ
त्यहाँ कुकुर भुकेको आवाज सुन्छ। यो त पक्कै च्यान्टी नै होला भन्ने सौरभलाई लाग्छ। सौरभ कुकुर भुकेको आवाज जहाँबाट आइरहन्छ त्यही घरनिर पुग्छ र घरबेटीलाई बोलाउँछ र उसले घरबेटीलाई प्रश्न गर्छ, यो कुकुर कहाँबाट भुकिरहेछ? घरबेटी अचम्म परे जवाफ दिन्छ, हाम्रै घरबाट हो। बिरामी परे जस्तो छ, कुन चाहिँ निर्दयी मान्छेले त्यो चौरमा निस्किनै नसक्ने गरी बाँधेर छोडिदिया रहेछ। पानीले भिजेर नित्रुक्क भएर झन्डै मर्न आँटेको थियो। घरबेटी बुढाले बेलुका बजारबाट फर्किँदा कुकुरलाई भिजेको देख्छन् र घरमा ल्याएर तातो पानी खनाई पुछपाछ गरिदिएको हुन्छन्। के म कुकुर हेर्न सक्छु भन्दै सौरभले सोध्छ। तपाईँ डक्केयरको मान्छे हो कि क्या हो? चिन्ता नगर्नु, यो कुकुर मै पाल्छु। त्यही नि हेर्नुहोस् न त भन्दै बुढाले भन्छन्। राम्रै हुलिया र सोझो देखेर बुढाले धेरै नसोची सौरभलाई भित्र छिराउँछन्। सौरभलाई देख्न साथ च्यान्टे खुसीको साथ च्याराक जुरुक उठ्छ। तपाईँलाई चिन्छ कि क्या हो? बुढाले हाँस्दै सौरभलाई सोध्छन्। सौरभले जवाफको रूपमा मुस्कान दिन्छ र च्यान्टेनिर गई च्यान्टेलाई सुमसुम्याउन थाल्छ। च्यान्टे खुसीले सौरभको जिउमा चढेर खेल्न थाल्छ। च्यान्टेको यस चर्ती कलाले सौरभलाई भावुक बनाउँछ। रिसाउनु त पर्छ नि यार, बरु तैँले मलाई बुझ्छस् भन्दै सौरभले च्यान्टेलाई अङ्गालोमा लिई रुन्न थाल्छ।